दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनद्वारा सञ्चालित विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। सामाजिक न्यायको लागि थालिएको कार्यक्रम दलित सवालमा हामी विशेष गरी दलित समुदायको सामाजिक न्यायको लागि संविधानमा के छ, कानुनमा के छ र त्यसको कार्यान्वयन कसरी भइरहेको छ र समुदायमा दलित समुदायले कसरी सामाजिक न्याय दिलाउन सकिन्छ त भन्ने सवालमा बहस छलफल गर्ने गर्दछौँ र सम्बन्धित क्षेत्रका विज्ञ व्यक्तित्वहरूसँग उहाँका विचारहरू यहाँ सम्प्रेषण गरेर त्यसको समाधानको उपायहरू पहिल्याउने जमर्को गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। त आजको कार्यक्रममा हामी विशेष गरेर दलितहरूको भूमि अधिकार सम्बन्धमा र विशेष गरेर हरुवा र चरुवाहरूको उनीहरूको पुनरुत्थानको लागि सरकारबाट के कस्तो व्यवस्थाहरू गरिएका छन् र आगामी दिनमा कसरी काम गर्ने आवश्यकता भन्ने विषयमा हामी छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय हरुवा चरुवा मञ्चका केन्द्रीय कोषाध्यक्ष राजमती मण्डल र त्यसै गरी भूमि व्यवस्था सहकारी तथा गरीब निवारण मन्त्रालयका सहसचिव जनक जोशीज्यू। अब उहाँहरूसँग छलफललाई हामी अगाडि बढाउँछौँ। कार्यक्रम यहाँ दुवैजनालाई हार्दिक स्वागत छ। धन्यवाद। राजमतीजी, यहाँ अब राष्ट्रिय हरुवा चरुवा मञ्चको केन्द्रीय कोषाध्यक्ष हुनुहुन्छ होइन? यो किन यो हरुवा चरुवा मञ्च आवश्यक पर्यो अनि यो गठन भएको कति समय भयो? हाम्रो हरुवा चरुवा मञ्च गठन भएको 10 साल पुग्न लागेको छ। अहिले कति जिल्लामा यसको सङ्गठन विस्तार गर्नुभएको छ? यो सङ्गठन हाम्रो 9 जिल्लामा विस्तार भएको छ। अनि हरुवा चरुवाहरूको सङ्ख्या कति छ अहिले? हरुवा चरुवाहरूको सङ्ख्या हाम्रो कति छ भनेदेखि 80,000 1,10,000सम्म छ हाम्रो यो 9 जिल्लामा समस्या छ। अनि यो अहिले जस्तो तपाईँहरू मधेसमा हुनुहुन्छ, अनि यो तपाईँहरूको मेन समस्याहरू के हुन् त? हाम्रो हरुवा चरुवाको मेन समस्या हजुर, 1 नम्बरमा पहिली त्यो हरुवा चरुवा मुक्तिको घोषणा होस्, सरकारले गरिदियोस् र यो जग्गा 10 कट्ठा जग्गा भनेको छन्, लिखितमा पनि गर्नु भएको छ। अनि त्यसमा पछि आउँला तपाईँहरूको अहिले के समस्या भोग्नु पर्छ, के अप्ठ्यारो परिरहेछ? अप्ठ्यारो त मालिकको घरमा कमै जालामा खटिरहेको छौँ, त्यो समस्या छ। मालिक घरमा छोराछोरी आफू श्रीमान सबै हलो जोतिरहेछ, छोराछोरी गाई गोरु चराइरहेको छन्, आफू चाहिँ मालिकै घरमा काम गरेर खाइरहेको छ, त्यो पनि जाला पाएको छैन। अनि तपाईँहरूको दिनको ज्याला कति पाउनुहुन्छ? दिनको ज्याला त्यही 10 किलो धान। 10 किलो धान एकजनाले 10 किलो धानको 200 रुपियाँ मात्रै हो। अब कुनै गिरहतले दिन्छन् 300 त मालिकले जान दिँदैन, त्यसको काम नसिधिकन कहीँ जान पाउँदैन, त्यस्तो समस्या छ। अनि तपाईँले कति अहिले जस्तो तपाईँले अहिले पनि तपाईँ हरुवा चरुवा हुनुहुन्छ, कति ऋण लिनु भएको छ मालिकबाट? मालिकबाट हामी अहिले मालिकबाट ऋण लिएको 50,000, अहिले 2.5 लाख पुगेको छ। कसरी 2.5 लाख पुग्यो त्यो? अब 2.5 लाख कसरी पुग्यो? हामीको नाममा जग्गा छैन। अब 50,000 को 3 तहे कागज बनाउँछ, त्यो कागज बनाएर त त्यो 2.5 लाखको बनाइहाल्छ। अब ऊ त्यो 2.5 लाख बमोजी हाम्रो ऋण पुग्यो, अब त्यसले भन्छन् त्यो ऋणलाई फेरि 3 लाखको बनाऊ कागज। अनि जस्तो तपाईँको सबै परिवार त्यो मालिकको घरमा काम गर्नुहुन्छ, अनि तपाईँहरूले पाउने ज्यालाको हिसाब किताब हुन्छ कि हुँदैन? लिने खाने त्यही हो। 10 किलो धान दिन्छन्, खान्छौँ, फेरि खट्छौँ। अब त्यो पैसा अब त्यसको काम गरेर छुट्यो भने 2-3 महिना कतै कमाउन गएपछि त्यो पैसा ल्याएर फेरि मालिक घरमा दिनु पर्यो, त्यो ऋण तिर्नु पर्यो। त्यो पनि तिर्दै त्यही पनि पैसा त्यति छँदैछ, ब्याज दिनु, तिम्रो मुड त्यतिकै हो। जातीय विभेद छुवाछुतको स्थिति के छ भन त? के भोग्नु भएको छ? हाम्रो छुवाछुतको पनि धेरै छुवाछुत छ अहिले। खाना थालमा खाना पनि दिँदैन मालिकको घरमा, मालिक घरमा पत्तामा खुवाउँछ। अब जुन थालमा पनि खाना दिन्छ त्यो थाल अर्कै ठाउँ राखिदिन्छन्, फेरि जहिले आउँछ त्यो मान्छे त्यसले त्यही थालमा खुवाऊ भनेर। त्यो घरको परिवार, मालिक घरको परिवार कोही पनि खाँदैन, पानी पनि गिलासमा पिँदैन, छुट्याएर राखिदिन्छन्। त्यस्तो समस्या छ। छुवाछुतको धेरै समस्या छ, छुवाछुतमा झन् समस्या छन्। अनि अझ जस्तो त महिला हुनुहुन्छ, दलित महिला हुनुहुन्छ, तपाईँहरूले अझ भोग्नुपर्ने अरू के छन् त? महिला हिंसाहरू छन्। महिला हिंसामा के छ भनेदेखि अब बाल विवाह त हामी रोकिरहेको छौँ, सरकारले पनि रोक्छन्, त्यही पनि मान्छे बाल विवाह गरिरहेको छन्। बाल विवाह गर्दा कारणले महिला हिंसा पाइन्छ।
किनकि अब 12 वर्ष 16 वर्ष 10 वर्षको नानीलाई बिहे गर्छन्, त्यो त महिला हिंसा पाइहाल्छन्, बच्चा पाउने बेलामा त अप्ठ्यारो हुन्छन्। अब दहेजको प्रक्रिया छ, अब दहेज त्यहाँ सकेन दिन त दहेजको प्रक्रिया लिएर अब 3 लाख रुपियाँ माग गर्यो, एउटा गाडी माग गर्यो, 5 लाख त त्यतिकै भयो, 6 लाख। 8 आना सुन माग गर्दाखेरि अब 4 आना सुन दिन सके, 4 आना दिन सकेन। अब त्यो कमाउन जान्छ, उसलाई एउटै छोरी छ, त्यो कमाउन गयो, घरमा 1 कट्ठा जग्गा पनि छैन, 1 धुर पनि छैन, कमाएर ल्याउँछ विदेशबाट, त्यो छोरीमा लगाइदियो। त्यो पनि समस्या आयो कि आफूलाई मन खराब हो उता, त्यसको टाइममा त्यो सुन दिन सकेन। अब त्यो कारणको लागि अब त्यहाँ बुहारले भन्छन् अब तिम्रो बुवाले यति सुन त बाँकी छ, त्यो ल्याऊ अनि मात्रै तँलाई राख्छौ। त्यो महिला हिंसा भयो। अब त्यसको सासूले नै त्यस्तो गरिरहेको छ, त्यो मैले भएर बुहारले त्यस्तो काम गरिरहेको छ, जस्तै आफ्नो छोरी तस्तै बुहारी, त्यो नमानिकन महिला हिंसामा गइहाल्छन्। अब हेर्नुहोस्, अनि त्यसलाई के गर्छ भनेदेखि सबै परिवार मिलेर त्यसलाई मारेर फ्यालिदिन्छन्। त्यस्तो त पनि घटना छ महिला हिंसामा। त्यही कारणले हामी बाल विवाह रोकेको छौँ। अब पढ्नको लागि त त्यही हो, सरकारीमा मात्र 10 सम्म, 12 पढ्न त सक्दैन, पैसा छैन। अहिले तपाईँहरूको आफ्नो जग्गा कति छ अथवा कुन जग्गामा बस्नु भएको छ अहिले? हाम्रो आफ्नो जग्गा छैन, तर गाउँको समाजको जग्गा छ, तर हाम्रो हाम्रो ससुरालाई 1 कट्ठा जग्गा थियो। त्यो 1 कट्ठामा 5 वटा छोराछोरी, त कति 2 धुर 4 धुरको पर्यो। अब सानो सानो घर खोपडी जस्तै बनाएको छ, त सबै मान्छे त्यहीमा अब अप्ठ्यारो भयो। अब त्यो छोरालाई पनि छोराछोरी भयो अनि समस्या भयो। अनि हाम्रो गाउँको हाम्रो दियादमा लाग्छ नि, त उसलाई भने हाम्रो असारको दिन हाम्रो घर भत्कियो पानीले, त बस्ने छैन, एउटा घर मात्रै सबैको छ। अब हाम्रो मधेसियामा त छुवाछुत हुन्छन् कि जेठाइ छोटाइ मानिरहेको छ। त्यस्तो भएर हाम्रो ससुराको भाइको छोराले 6-7 धुर जग्गा दिएको छ। अब अहिले तपाईँ यहाँ बस, अनि बादमा कतै जग्गा मिल्यो भने हाम्रो जग्गा छोडिदिनु, त्यस्तोमा बसेछु। जनताजी अब यहाँ यो होइन अहिले हरोचुराको जुन समस्या उहाँले उठान गर्नुभयो होइन, के छ त हाम्रो देशको संविधानको धारा 45 अनुसारले होइन त्यो संविधानमै कोड गरेको छ दलितहरूलाई चाहिँ एकपटक भूमि दिने भनेर। त्यसै गरी चाहिँ यो के अरे भूमि ऐन 2021 को 52 क को 1 मा पनि होइन यो भूमिहीन दलितलाई एकपटक तोकिए बमोजिम भूमि दिने भन्ने पनि व्यवस्था गरिएको छ। अनि अहिले सरकारको तर्फबाट विशेष गरेर हरुवा चरुवाको मुक्तिको लागि विकासको लागि के पहल भइरहेछ? उहाँले धेरै कुराहरू भन्नुभएको छ जुन अहिले नेपालको संविधानले निषेध गरेका किसिमका विभेदहरू समेत उहाँहरूले खेपिरहनु भएको भोगिरहनु भएको एउटा दयनीय अवस्थाको चित्रण उहाँले गर्नुभयो। यीमध्ये धेरैजसो विषयवस्तुहरूलाई चाहिँ अहिलेको संविधानले र कानुनले यहाँले भने जस्तै निषेध गरिसकेको छ र मन्त्रालयले पनि यो विषयलाई सम्बोधन गर्ने विभिन्न कार्यक्रमहरू अगाडि ल्याएको छ। त्यस्तै राज्यका निर्देशक सिद्धान्त अन्तर्गत पनि समावेशीकरण सम्बन्धी नीतिको विषय छ। त्यसमा पनि यहाँले भने जस्तै मुक्त हलिया, मुक्त कमैया, हलिया, हरुवा चरुवा को सामाजिक उत्थान र उहाँहरूको विकासको लागि जीविकोपार्जनका लागि विशेष व्यवस्था गर्ने किसिमका विषयहरू आएका छन्। र हरुवा चरुवाको विशेष कुरा जुन यहाँले उठाउनु भयो, त दलित हरुवा चरुवामा सबभन्दा ठुलो वर्ग दलितको भएको हुनाले यही व्यवस्था जुन छ नेपाल सरकारले अहिले राष्ट्रिय भूमि आयोग जुन गठन गरेको छ त्यसले भूमिहीन दलितलाई एकपल्ट जग्गा उपलब्ध गराउने गरी आफ्नो काम कारबाही अगाडि बढाइसकेको अवस्था छ र त्यसले काम गर्दैछ। पहिलो कुरो यस्तै अब जुन उहाँहरूले भन्नुभयो हामीलाई मुक्त घोषणा गरिनु पर्यो भन्ने कुरो छ। वास्तवमा यो अहिले अलि दुःखद पक्ष हो जुन अहिलेसम्म उहाँहरूले मुक्त नभएको अनुभूति गरिरहनु भएको छ। त यसमा चाहिँ मुक्त कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन 2058 मा आएको छ र त्यसले चाहिँ के भनेको छ भने त्यसको यो जुन परिभाषा खण्डमै कमैया श्रमिक भन्नाले चाहिँ हलिया, हरुवा चरुवा, कमैयादेखि लिएर हली, गोठाला, कमलरी सबैलाई जनाउँछ र त्यसै ऐनको दफा 4 हो जस्तो लाग्छ मलाई। त्यसले चाहिँ
यस्तो किसिमको कमैया श्रमलाई निषेध गरिसकेको छ, उन्मूलन गरिसकेको छ। उहाँहरू मुक्त हुनुहुन्छ। अहिले उहाँहरूले हामी मुक्त नभएको भन्ने कुरो यदि सोचिरहनु भएको छ भने उहाँहरू मुक्त हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको अब एक किसिमले भनौँ यो दास प्रथाको अवशेष हो, त्यसमा उहाँहरू बसिरहनु हुँदैन। त्यो उहाँहरूले चाहिँ त्यो किसिमको मानसिकता अब राख्नु हुँदैन। तर हुन्छ सर, म सरसँग आउँछु है। ल राजमतीजी, अब यदि त्यस्तो हो भने कानुनले संविधानले मुक्त घोषणा गरिरहेको छ, तैपनि तपाईँ अब के कारणले तपाईँ यो कुरा जानकारी नभएर हो कि किन तपाईँ अहिले पनि मुक्त घोषणा हुनु पर्यो भन्ने किन सवाल उठाइराख्नु भएको छ? के छ? अब हलिया कमैयामा पनि आन्दोलन गरे, नारा जुलुस लगाए, त्यो बेला हामी पनि थियौँ। अनि हामी पनि त्यहाँ हामीले भन्यो कि कानुन त एउटै हुन्छ, एउटा कानुन त नभएर दुईटा त हुँदैन। त्यो हाम्रो आश थियो कि हाम्रो पनि हरुवा चरुवाहरूलाई सबै मुक्ति पाइन्छ भनेर हाम्रो आश पुऱ्याएर हामी आएको थियौँ आन्दोलनमा। मैले सुने कि 5 जिल्लाहरू हलिया कमैयाहरू मात्रै मुक्ति भयो, यताको छुट्यो। किन तपाईँहरूलाई किन छुटाइयो त? अब त्यही कुरा मैले भने हाम्रो त छुट्यो भने सर हामी त मुक्ति पाउनु पाएन त, खोइ हामीलाई थाहा छैन। त उहाँले सरले भन्नुभयो कि तपाईँहरूलाई किन भएन मुक्ति भनेर बहुमती पुगेन अरे। त मैले भने कसलाई भन्छन् बहुमती? हामी त आन्दोलनमा लागेको छौँ, अनि बहुमती कसरी पुगेन त? हरुवा चरुवा हलिया कमैया भूमिहीन सुकुम्बासी सबै त एउटै हो, पीडा त उही हो। अनि हाम्रो 2 नम्बर प्रदेश किन छुट्यो त? ल ठिक छ, म एकपछि आउँछु। जनक सर, यो भएको के हो? उहाँहरूको गुनासो जुन छ त्यो के कारणले हुनसक्छ भने एउटा त के भने ऐनले मुक्त गरियो, तर समाजमा सामाजिक आर्थिक सांस्कृतिक रूपमा उहाँहरूको जीविकोपार्जनलाई निरन्तरता दिने, त्यसलाई सुदृढ गर्ने विषयमा उहाँहरूका समस्याहरू सम्बोधन हुन सकेनन् होला। सायद त्यो किसिमले उहाँहरूले अझै पनि मुक्त नभएको त्यो अनुभूति गरिरहनुको भएको होला। एउटा त्यो हुन सक्ला। अर्को चाहिँ के हुन सक्छ भने कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐनले मुक्त कमैया भने कमैयाहरूलाई मुक्त गरियो, त्यो घोषणा पनि गरियो। राज्यले 2057 4/2 मा मुक्त कमैया भनेर त्यो नामै स्पेसिफिक गरेर त्यो घोषणा गरियो। त्यसपछि मुक्त हलियालाई पनि मुक्त गरियो भनेर पछिबाट हलियाहरूको पनि 2065 भदौ 21 हो जस्तो लाग्छ, हलियाको पनि मुक्त घोषणा फेरि छुट्टै गरियो। र त्यसपछि चाहिँ कमलरी भन्ने एउटा वर्ग छ, उहाँहरूको 2070 असार 31 गते अथवा 13 गते, सायद असार 13 गते उहाँहरूको मुक्ति घोषणा भयो। भनेपछि जुन एउटै किसिमका वर्ग अथवा एउटै किसिमको यो जुन अवस्थाबाट गुज्रिरहनुभएका, त्यो पीडा भोगिरहनुभएका वर्गको जस्तो मुक्त हलियाको र मुक्त कमैयाको मुक्ति घोषणाका साथसाथै पुनस्थापनाका कार्यक्रमहरू पनि सञ्चालन भए। तर मुक्त कमलरी र हरुवा चरुवाको त्यस्तो विशेष समस्याहरू अथवा त्यसको लागि विशेष कार्यक्रम नआएको कारणले सायद उहाँहरूको त्यो पीडा भोगिरहनु भएको होला। तर यसमा सरकारले अब त्यसपछि के भयो भने जुन मुक्त हलियाको पुनस्थापनाको कार्यक्रम सम्पन्न अहिले करिब भइसकेको छ र मुक्त हलियाको पनि केही छिटपुट बाहेक त्यो पनि सम्पन्न भइसकेको अवस्था छ र बाँकीका कार्यक्रमहरू स्थानीय तहलाई हस्तान्तरण गरिएको अवस्था छ। त्यसको साथसाथै मुक्त हलियामा विशेष गरी जुन दलित वर्ग छ, त्यो दलितहरूको भूमि अधिकारलाई सम्बोधन गर्नका लागि संविधान र कानुनले छुट्टै व्यवस्था फेरि गरिसकेको अवस्था छ। र त्यस पश्चात अब यो गरिबी निवारणका विभिन्न कार्यक्रमहरू पनि सँगसँगै लैजाने र यसमा तीनै तहका सरकारहरूको समन्वयमा यस्ता किसिमका वर्ग जुन छन्, पिछडिएको वर्ग अथवा गरिब अथवा भूमिहीन अथवा यस्तो वर्गलाई चाहिँ राज्यले सम्बोधनका प्याकेजहरू, यसलाई सम्बोधन गर्ने, यसको समाधानका प्याकेजहरू अगाडि लैजाने भन्ने कार्यक्रमहरू गइरहेका छन्। त्यसैले अब त्यो वर्ग स्पेसिफिकका लागि छुट्टै कार्यक्रमको सट्टा यस्तै यी जुन भूमिहीन दलितको प्याकेज अन्तर्गत अथवा गरिबी निवारणको प्याकेज अन्तर्गत यो अन्तर्गत उहाँहरूका समस्या सम्बोधन गर्नका लागि सरकार लागि परेको कारणले गर्दा अब छुट्टै त्यो आवश्यक पर्दैन कि भन्ने सोच पनि भयो होला। मन्त्रालयको तर्फबाट के भइरहेछ? अब अहिले यस्तो किसिमको आवाज आइसकेपछि र हामीले त्यो कुरा देखिसकेपछि उहाँहरूको पुनस्थापना सम्बन्धित विषयहरूलाई चाहिँ
अझै पनि सम्बोधन गर्न बाँकी रहेको जानकारी आइसकेपछि अहिले भर्खर मन्त्रालयले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले चाहिँ त्यसलाई केही निश्चित समय दिइएको छ। त्यो समयभित्र सबभन्दा पहिला उहाँहरूका विशेष किसिमका समस्याहरू पहिचान गर्ने, उहाँहरूको सङ्ख्या कति छ त्यो सङ्ख्या यकिन गर्ने र त्यसपछि उहाँहरूको समस्याको समाधानका लागि के कस्ता कार्यक्रमहरू अगाडि लान सकिन्छ भन्ने अध्ययन गर्नका लागि र नेपाल सरकारलाई सुझाव दिनका लागि त्यसको एउटा कार्ययोजना सहितको सुझाव दिनका लागि एउटा समिति गठन भएको छ। त्यसले निश्चित समयभित्र छिट्टै आफ्नो चाहिँ एउटा प्रतिवेदन दिन्छ र उहाँहरूको लागि विशेष कार्यक्रम के गर्न सकिन्छ त्यसका विकल्पसहित, जस्तो सङ्घीय सरकारबाट या प्रदेश सरकारबाट या स्थानीय तहबाट अथवा तीनै तहको सहलगानीमा सहकार्यमा त्यस्ता किसिमका के कस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने कुराको मन्त्रालयले छिट्टै घोषणा गर्नेछ। अब राजमन्त्रीजी, अब तपाईँहरूको मुख्य मागहरू के छन् त भन्नु त? अब के काम सरकारले गरिदिनुपर्छ भन्ने? मालिकको ऋणबाट हामी छुट्टै पाऊ घोषणा गरिदियोस् कि यो तिर्न पाइँदैन भनेर। मालिकको ऋण छुटे मालिकले अब हामी त भन्छु नतिर्ने, तर हामीलाई त मारेर फालिदिन्छन् नतिर्दाखेरि। त कानुनमा यसमा के छ प्रश्न पार्नु? यो त प्रष्ट छ। यो उहाँहरूले त्यो ऋण तिर्न पर्दैन। कमैया श्रम निषेध गर्ने सम्बन्धी ऐन 2058ले नै यसरी जुन कमैया भनेर परिभाषित भएका वर्ग, जसमा हरुवा चरुवा पनि पर्दछ, हलिया पनि पर्दछ, कमलनी पनि पर्दछ, उहाँहरूको ऋण तिर्न पर्दैन भनेर ऐनले घोषणा गरिसकेको छ। त्यो ऋण तिर्न पर्दैन र साथसाथै यदि त्यो ऋण लिने सन्दर्भमा उहाँहरूको कुनै सम्पत्ति अथवा उहाँहरूको कुनै त्यस्तो किसिमको त्यो धितो राखिएको छ अथवा त्यहाँ चाहिँ राखिएको छ भने त्यो पनि सम्बन्धित साउले उहाँहरूलाई फिर्ता गर्नुपर्ने व्यवस्था ऐनले गरिसकेको छ। भनेपछि यसमा चाहिँ जस्तो प्रोसेसको कुरा जस्तो उहाँले राख्नु, तर त्यसलाई सहजीकरण गर्ने निकाय कुनै देखिएन। यसलाई कुन माध्यम मन्त्रालयले गर्ने हो? जस्तो मालिकलाई बोलाएर होइन, अथवा उनीहरूलाई समाधानको उपायको लागि कसको के रोल होला त? यहाँनिर मन्त्रालयको रोल के हुन्छ अथवा अधिकार कर्मीहरूको रोल? अलि अधिकार कर्मीहरूको रोल त अब उहाँहरूले त्यो विषयको एडभोकेसी गर्ने, यो विषयलाई जानकारीमा ल्याउने यो छँदैछ, यो उहाँहरूको पाटो भयो। त्यसबाहेक मन्त्रालयको रोल यदि यो चाहिँ यो नेपाल सरकार कार्यविभाजन नियमावली अनुसार भूमि व्यवस्था मन्त्रालयको कार्यक्षेत्रभित्र आएको र योसित सम्बन्धित कार्यविधिहरू अनि योसित सम्बन्धित निर्देशिकाहरू तयार भएका पनि छन् र अब चाहिँ फेरि उहाँहरूको विशेष समस्यालाई फेरि एकपटक के भएको हो त त्यो विशेष समस्या समाधान गरेर त्यसका विकल्पहरू समेत अध्ययन गरी, जस्तो कि मैले भने, त्यसलाई अगाडि बढाउन सकिन्छ र मन्त्रालय अहिले त्यो गर्न अगाडि बढिसकेको अवस्था छ। साउबाट लिएको ऋण बिना आउनु पर्यो। त्यसपछि अरू त्यसपछि हाम्रो जाला सरकारले कति तोकेको छन्, त्यो जाला हामीलाई स्पष्ट हुनु पर्यो। अनि त्यो जाला सरकारले टोकेको जाला त्यहाँ गरेर नभन्दाखेरि हामीले माग्दाखेरि त फेरि त्यो समस्या आउँछन्। अनि तपाईँलाई जग्गा कति चाहियो? जग्गा घर अलग अलग चाहियो? कति माग छ जग्गा? हामीहरूको माग हरुवा चरुवाको कम्तीमा 10 कट्ठा, 2 कट्ठा घरारी र 8 कट्ठा कृषि खेतीको लागि त्यो चाहिन्छ। अनि फेरि हाम्रो पानी त आउँदैन सधैँ, 6 महिनामा एकचोटि पानी आउँछ। अनि त्यो कृषि खेतीको लागिमा त्यो सँगसँगै सिँचाइको समस्या भइहाल्छ, सिँचाइ पनि चाहियो, फेरि बिउ पनि चाहियो। त्यो हाम्रो माग। अनि बालबालिकाको शिक्षा दीक्षाको लागि अनि बालबालिकाको शिक्षाको लागि हाम्रो छुट्टै बालबालिकाहरूलाई पढाइको लागि एउटा 10मा त सरकारले दिइरहेको छन् 10सम्म पढ्नका लागि, तर माथि त पढ्न सकेको छैन, पैसा छैन, आर्थिक कारोबारले त त्यतिकै हरुवा चरुवा भइरहेको छ। अनि सरकारले 12 क्लाससम्म निःशुल्क भनेको छ दलित विद्यार्थीलाई पनि, तपाईँलाई थाहा छैन? खोइ हाम्रो छोरी त बल्ल बल्ल 10 पढाएको, मैले 10,000 रुपियाँ तिरेँ 12मा। अनि गाउँपालिका नगरपालिकाबाट त्यस्तो छैन? केही पनि छैन, गाउँपालिका नगरपालिका केही गरेको छैन। योलाई अब छिटो अन्त्य गर्नको लागि विशेष गरी देशको प्रधानमन्त्री, अर्थमन्त्रीहरूको भूमिका के हुन्छ, सम्बन्धित मन्त्रीको भूमिका के होला, यहाँको के आवश्यक छ यहाँको तर्फबाट भयो त भन्दाखेरि? यो कुरा अघि पनि मैले राखेँ। अब यो विषय कार्यान्वयनसित सम्बन्धित हो। ऐन अथवा संविधान अथवा अरू व्यवस्थाहरूमा कमजोरी त्यति धेरै छैन, त्यो कार्यान्वयनको चरणमा जान पर्यो। संविधानले व्यवस्था गरेको छ, ऐनहरूले व्यवस्था गरेको छ, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ अलि सबल हुन पर्यो र कार्यान्वयनमा संलग्न जति पनि निकायहरू छन् हाम्रो पनि केही भूमिका होला र सबैभन्दा बढी
बढी चाहिँ अब उहाँहरू स्थानीय तह जुन छ, अब किनभने यो तिनै तहको उसको विषय भएको हुनाले, सरोकारको विषय पनि भएको हुनाले र सबैभन्दा नजिकको सरकार स्थानीय सरकार भएको हुनाले अनुगमन लगायत यस्ता विषयहरूमा उहाँहरूको जिम्मेवारी अलि बढी हुन्छ कि जस्तो लाग्छ। तथापि यो कुनै यो जिम्मेवारी सार्ने अथवा पन्छिने विषय होइन, तर तीनवटै सरकारहरूको आवश्यक समन्वय र रोल डिफाइन गरेर कसको भूमिका के हुने भन्ने प्रष्ट बनाएर यो समस्या लामो राख्नु हुँदैन। यसलाई तत्काल समाधानका लागि तहले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, तोकेर जानुपर्छ र कार्यान्वयनमा चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने नै लाग्छ। हजुर, विशेष गरी यो बजेटको समस्या हुन्छ, यसमा सर अलिकति प्रश्न जस्तो सम्बन्धित विभागीय मन्त्रीले पनि पहल कदमी गरेको देखिन्छ, तर त्यही बजेटमा आएको कुरा अड्किएको देखिन्छ। यसमा सरको चाहिँ सुझाव? राज्यका नागरिकहरूको पीडा दुःख अथवा उहाँहरूले भोगिरहनु भएको यो अमानवीय किसिमको कष्टलाई सम्बोधन गर्नु राज्यको पहिलो प्राथमिकता भए हुनाले हाम्रा सबै निकायहरूले, सबै मन्त्रालयहरूले एक किसिमको समन्वयका साथ यसलाई सम्बोधन गर्न अगाडि बढ्नुपर्छ भन्ने नै लाग्छ। थप बजेटको प्रावधान हुनसक्छ राज्यले चाह्यो भने, र यो चाहिँ थप बजेट उपलब्ध भयो भने कार्यक्रम अगाडि बढाउनका लागि खासै समस्या होला जस्तो मलाई लाग्दैन। मन्त्रालय त्यतातर्फ लागिसकेको छ। मैले अघि निवेदन गरेँ, समिति गठन गरेर अध्ययन गर्छ र छोटो समयमा त्यसको रिपोर्ट ल्याएर यसको सम्बोधनका लागि अगाडि बढ्ने गरी मन्त्रालयले तयारी गरिसकेको छ। यहाँको तर्फबाट अब आगामी दिनमा हैन यो मुद्दालाई यहाँले लामो समयदेखि राख्नु आत्मसातमा गरेर राख्नु, अलिक टुङ्ग्याउनको लागि यहाँको आफ्नो भूमिका के हुनेछ त आगामी दिनमा? व्यक्तिगत रूपमा मेरो भूमिका, मैले मन्त्रालयमा जुन महाशाखा हेर्छु त्यो अनुसार मैले यो समस्या समाधानका लागि कार्ययोजनाहरू बनाउने, बजेटहरू तयार गर्ने, यसको एउटा योजनाबद्ध किसिमले यसका क्रियाकलापहरू निर्धारण गरेर यसलाई कार्यान्वयनमा लैजान मद्दत पुर्याउने नै मेरो भूमिका हुन्छ। राजमती के थप्नु पर्ने छ? हाम्रो माग घाँस बाँस कपास 5वटा माग त एकदम जरुरी छन्। त्यसमा अब घर कुनै कुनै ठाउँमा पहिले सरकारले दिनुभएको थियो, त्यो घरहरूमा समस्या छन्। अब त्यसमा के हुन्छ त यो असार वैशाखको समयमा अब ठुलो के भन्छन् त हाम्रो पानी ढुङ्गा र त्यो हुन्डरी, हाम्रो भन्छन् ठुलो हावा हुन्डरी आउँछ, हुरी आउँछन्। त्यो आउँदाखेरि अब त्यो पथल पनि झरिरहेको छ, पानी पनि परिरहेको छ, त्यो हुन्डरी पनि आयो, त्यो चदरा सबै लिएर गयो। त्यो पहिले सरकारले दिएको घर जस्तै नहोस्, गरिब निवारणको पनि एउटा कोष हामीले चाहियो। कम ब्याजमा हामी पैसा उठाऊ र त्यो जलाबाट अलिअलि पैसा त्यहाँ पनि जम्मा गरौँ र कम ब्याजको यो गरिब निवारणवाला कोष दिएपछि हामीलाई अलि राम्रो हुन्छन्। स्याउको घरमा ऋण लिन जान छुटिन्छन् भनेर त्यस्तो, किनभनेदेखि पैसा काम त जहिले पनि लाग्छन्। छोरी बिहे गर्न छ, छोरा बिहे गर्न छ, अब आमा बुवा बुढी छन्, त्यो मऱ्यो भने त्यसको काम क्रियामा पैसा चाहियो, फेरि त मालिकको घरमा त कुद्नै पर्छ। भने चाहिँ तपाईँको आर्थिक विकासको लागि सरकारले बढी जोड दियोस् हैन? होस्। हाम्रो हरुवा चरुवाले त्यही के भन्छन् दाउराको समस्या छ र हाम्रो हरुवा चरुवाले प्रमाण सहित गरेर जति हरुवा चरुवा छ त्यसलाई प्रमाण पत्र चाहियो र त्यो प्रमाण सहितमा हाम्रो यो हुन्डरी बारी आएको टाइममा के भन्छन् बोल बर्दैन, त्यो पोलहरू खस्दा लाइन काटिन्छ, त्यो बेला त हामी आधारमा बस्छौँ। त्यो बेला हाम्रो कोही मान्छे बिरामी छन् केही छन् भने बडा ठुलो समस्या भयो। त्यो कारणको लागि हाम्रो एउटा बत्तीको व्यवस्था, सोलरको व्यवस्था गरिदिनुस्। यसलाई स्थानीय सरकारले गर्न सक्छ? हजुर, गर्न सक्छ। स्थानीय सरकारले पनि गर्न सक्छ। यो विषय चाहिँ एउटा कार्यक्रमकै रूपमा हामीले अगाडि लाने र त्यो जुन अघि पनि भने साझेदारी कुन तहको कुन सरकारको के भूमिका हुने भन्ने प्रश्न गरेर हामी अगाडि बढ्न सक्छौँ र यसलाई सम्बोधन गर्न सकिन्छ। भनेपछि जुन अहिले उहाँले जानकारी गराउनु भयो कार्यदल गठन भएको छ हैन, हाम्रो वरिष्ठ मानवाधिकार कर्मी श्याम श्रेष्ठजीको संयुक्तमा त्यहाँ दलित साथीहरू पनि थियो। उहाँहरूसँग यी मागहरू राखेर त्यो मागलाई त्यो कार्यदलको रिपोर्टमा पारेर कार्यान्वयन अगाडि बढ्न आवश्यक छ। हवस् त, यहाँहरू दुवैजनाले आज यस कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ। विशेष गरेर राजनीतिले जुन हरुवा चरुवाको अधिकारको सवालमा जुन अभियान चलाउनु भएको छ सफल होस् र यता मन्त्रालयको भूमिस्थ मन्त्रालयको तर्फबाट पनि यो देशको कलङ्क हो, यसलाई छिटो अन्त्य गर्नको लागि चाहिँ राम्रो अभियान चलाओस् भन्ने कुराहरू राख्दै यहाँहरू दुवैजनालाई कार्यक्रम दलित सवालको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अवश्य
लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।